अतः जब जब मान्छेले सिक्न छोड्छन् तब सब मान्छे कमजोर हुन्छ जनता भन्ने कुरा यो रोमन इतिहासले बताएको छ हामीलाई। शासनको इतिहासले, युरोपको इतिहासले यही बताएको छ कि मानव जाति कमजोर हुनु, जनता कमजोर हुनु भनेको कहिलेको भन्नाले जब जब जनताले सिक्न छोड्छन्, जब जब जनताले नयाँ काम गर्न छोड्छन्, जब जब उनीहरूले आफ्नो जीवनको लक्ष्य बिर्सन्छन्, खालि दाल भात तरकारी र टुकुमा रुमल्लिन्छन्, त्यही बेलाबाट सभ्यता पतन हुँदो रहेछ भन्ने कुरा बुझिन्छ। र यो कुरालाई म अझै प्रश्न पार्नको लागि यतातिरको सनातन धर्म या वैदिक धर्मसँग जोडेर एउटा प्रसङ्ग कोट्याउन चाहन्छु। एक ताकाको कथा हो यो पनि। कथा बडो अर्थपूर्ण छ। यहाँ कथाले के भन्छ भने कि दैत्य दुर्गम यस्ता शक्तिशाली भए कि जसले देवताहरूसँग युद्ध लडेर देवताहरूलाई हराइदिए। लखेटिए देवताहरू लखेटिँदै जाँदा, देवताहरू भाग्दै जाँदा उनीहरूको शरणस्थल महादेवसँग प्रार्थना गरे, प्रभु देवताहरूले त दुःख पाए किनभने दैत्यले जित्न थाले। किन जितेको होला त दैत्यले भनेर ध्यान दृष्टिले हेर्दा दुर्गम भन्ने दैत्यले गरेको के रहेछ त भन्नाले सारा ज्ञान विज्ञानका शास्त्रलाई चाहिँ लुकाइदिएको रहेछ पातालमा। त्यही ज्ञान विज्ञान लुकाएकै कारणले गर्दा जब देवताहरू अशिक्षित हुँदै गए, अज्ञानी बन्दै गए अनि कमजोर हुँदै गए। त्यसैले मान्छे भनेको कमजोर कहिले हुँदो रहेछ त? मान्छेको कुरा के देवता पनि कमजोर हुँदो रहेछ यदि सिक्न उसले छोड्यो भने, यदि सिर्जना उसले छोड्यो भने ऊ बर्बाद हुँदो रहेछ। अनि त्यसपछि जब पातालबाट फेरि शास्त्रलाई उद्धार गरियो, ज्ञान विज्ञानलाई अगाडि ल्याइयो, त्यो ज्ञान विज्ञानलाई पढेर त्यसमा साधना गरेर अनि बल्ल गएर दैत्यहरूसँग लड्दाखेरि दैत्यहरूलाई परास्त भयो। अतः मान्छे कमजोर हुनु भनेको एउटा कुरा, जब हामीले नलेज र क्रिएसनलाई बुझ्दैनौँ, ज्ञान र सिर्जनालाई बुझ्दैनौँ, तबै मात्र हामी कमजोर हुँदो रहेछ। सामान्य जनता कमजोर हुँदो रहेछ या सामान्य जनता बन्दो रहेछ। यदि हामीले क्रिएसनलाई सिर्जनालाई जोड्दै हो भने हाम्रो भाग्य जहिले पनि खोल्दो रहेछ। पुनः एकपल्ट म मानव जातिको त्यो कडीलाई जोड्न चाहन्छु जब मान्छेहरू अस्ट्रालोपिथिकसबाट होमो ह्याबिलस हुँदै थियो। त्यो भनेको उनीहरूको मस्तिष्कको विकास हो। त्यो किन भयो त भन्नाले उनीहरूले सिर्जना गरेका थिए, हतियार बनाएका थिए। त्यही हतियारको बलमा उनीहरू देश विदेशको यात्रा गरेका थिए, देश देशावरको यात्रा गरेका थिए। याद राख्नुहोस् यो कुरा। त्यसपछिका सभ्यताहरू हामीले असिरियन सभ्यता, हामीले हाइटिकसका सभ्यतालाई देख्यौँ, सेल्ट्सहरूको सभ्यतालाई देख्यौँ, जो कि सयौं वर्षसम्म सेरोफेरोका देशहरूलाई जितेर बसेका थिए। तिनीहरू किन शक्तिशाली थिए त भन्नाले हाइटिकसहरू बलियो भएको कारण उनीहरूले चक्काको आविष्कार गरे, रथको आविष्कार गरे र युद्धमा रथको प्रयोग गरेको कारणले गर्दा हाइटिकसहरूले 300 वर्ष छत्र शासन चलायो। त्यस्तै उनीहरूलाई जित्ने असिरियन सभ्यता सुरु भयो। असिरियनहरूले अद्भुतसँग हाइटिकसलाई किन हराइदिए त भन्नाले उनीहरूले पानीमा तैरिने एक किसिमको ट्युब जो छालाबाट आविष्कार गरे। यही आविष्कारको कारणले गर्दा उनीहरू शक्तिशाली भए। यी कुरा हामीले भन्दै आएका छौँ। अतः युरोपका जनताले जब पुनः आविष्कार गर्न थाले, पुनः सृजनामा लाग्न थाले, तब मात्रै युरोप जाग्न थाल्यो। त्यसलाई पुनर्जागरण काल बनियो। त्यसैले हामीले जब नयाँ नेपालका कुरा गर्छौँ, नयाँ नेपाल निर्माणको कुरा गर्छौँ, त्यसको अर्थ राजा ज्ञानेन्द्रको सत्ता फालेर कुनै नेताको या कुनै पार्टीको सत्तालाई स्थापना गर्दैमा नयाँ नेपाल निर्माण हुँदैन भनेर बुझ्नुपर्छ। नयाँ नेपाल निर्माण गर्नको लागि यो देशका सबै जनताले नयाँ नयाँ कला, विज्ञान र साहित्यको सिर्जना गर्नु नै आफ्नो जब धर्म थान्छ, कर्म थान्छ, जीवनको अर्थ थान्छ, त्यही दिनमा त्यही बेलामा मात्रै यो देश वास्तविक रूपमा सार्वभौम सत्ता सम्पन्न जनतामा, सार्वभौम सत्ता जनतामा आएको भन्ने बुझिन्छ। अन्यथा सार्वभौम सत्ता कुन नेताको पुँजीमा भन्ने कुरा हामीले विचार गर्नुपर्ने हुन्छ। किन भन्नाले तपाईँहरूलाई थाहा छ, हाँस्दिनुहोस्।
नेपाल हुँदैन। राजा ज्ञानेन्द्रको सिंहासन कुनै नेताले चढ्दैमा नयाँ नेपाल हुँदैन। उनलाई त हुँदो होला, हामीलाई हुँदैन ल। नयाँ नेपालको अर्थ हो, पुनः एकपल्ट दोहोऱ्याउन चाहन्छु, हाम्रा यस देशका एकजना सर्जक हामीले अगाडि पाएका छौँ, नन्दकृष्ण जोशीजी। नन्दकृष्ण जोशीजी जस्ता मान्छे घर घरबाट जुन दिनमा जन्मिने क्रम सुरु हुन्छ देशमा नयाँ नेपाल सुरु भयो भनेर दयानन्द बज्राचार्य जस्ता मान्छेहरू, वैज्ञानिकहरू जुन दिनमा घर घरमा जन्मिन्छ त्यो दिनमा नयाँ नेपाल सुरु हुन्छ भनेर बुझ्नुहोस्। बाबुराम प्रचण्ड जस्ता मान्छे माओवादी पार्टीभित्र मात्र होइन, हाम्रो घर घरमा पनि जन्मिन्, त्यो दिनमा मात्रै नयाँ नेपाल सुरु हुन्छ भनेर बुझ्नुहोस्। नत्र भने त्यही थोरै शक्तिशाली, थोरै नन्दकृष्णजीहरू, थोरै गिरिजा प्रसादज्यूहरू, थोरै प्रचण्डज्यूहरू, थोरै विकास आनन्दहरू, यिनीहरू पनि शोषक हुन्छन् पछि गएर। किन भन्नाले उठ तिमी नउठे, उठेकाहरू तिमीलाई नै कुल्चेर अगाडि बढ्नु बाध्य हुन्छ। किनभने उठेकाहरू त अगाडि बढ्छन्। त्यसकारण दोष अरूलाई दिनुभन्दा आफू नउठ्नुलाई दिनुपर्छ। कसैले शोषण गरेको दोष लाउनुभन्दा म किन शोषित भएँ त्यसलाई सोच्दाखेरि त्यसबाट हामी बढी मुक्ति पाउँछौँ। त्यसकारण रेनेसान्स अथवा पुनर्जागरण युरोपमा त 500 वर्ष अगाडि भयो, त्यो रेनेसान्स नेपालमा सुरु हुनुपर्छ। नेपाललाई नयाँ नेपाल भन्दा नयाँ रेनेसान्स अफ नेपाल, रेनेसान्स अफ नेपाल, द रेनेसान्स अफ नेपाल भनेर जोड्न सकेनौँ भने हामीले नेपाल नयाँ नेपालको अर्थ बुझ्दैनौँ। किन भन्नाले 7 सालमा पनि नयाँ नेपाल निर्माणै भएको थियो। कोही दिन नयाँ नेपालले राणाहरूलाई हटायो, राजाहरूलाई ल्यायो, भएको त्यही होइन र। पटक पटक यो देशमा तथाकथित क्रान्ति हुन्छ, तर जनताको जीवन स्तर पुरानै धारामा फर्कन्छ। किन त भन्नाले रेनेसान्स भन्ने इतिहासबाट हामीले केही पनि सिकेनौँ। हामीले इतिहासबाट सिकेनौँ, किनभने हामीले पढ्दैनौँ। पनि जाँचमा पास गरेपछि फेरि सबै चोरेर पनि पासै गरेको इतिहास, तर त्यसले केही पनि दिँदैन। अतः देश बदल्नको लागि, सत्ता बदल्नु पूर्वाधार होइन, देश बदल्नको लागि जनता बदल्नु पूर्वाधार हो। नेपालमा हरेकपल्ट सत्ता बदलिए जनता पुरानो परि, जनता जहिले पनि पुरानै ढाँचामा, जनता जहिले पनि त्यही ठाउँमा, अनि सत्ता बदलेर केही पनि अर्थ लाग्दैन। इतिहास बडो गजबको कुरो हो। अहिले त्यो पृष्ठभूमिमा वर्तमानलाई हेर्नुहोस्, नारी र पुरुष समानका कुराहरू आइसक्यो। नारी र पुरुष दुवै बराबर हुन्। त्यसकारण सिंहदरबारमा पनि 50% सिट नारीलाई चाहिन्छ भन्ने आवाज उठिसक्यो। तर 50% सिट लिएर गर्ने के त्यो कहिले सोच्नु हो? यसको अर्थ के त भन्नाले सबै पुरुष ड्राइभर छन्, गाडी हिँड्छन्, 50% गाडी हामीलाई पनि चाहियो, हामी पनि ड्राइभिङ गरौँ भनेर दावा गर्नेहरूले के ड्राइभिङ सिक्नु पर्दैन? पहिला बिना ड्राइभिङ सिकेर, बिना पाइलटिङ सिकेर प्लेन पाउनु खोज्यो भने त्यो आत्महत्या हो, याद राख्नुहोस्। त्यसैले नारी मुक्तिका कुरा गर्ने नारीहरू र नारी मुक्तिका पक्षधर, नारीको उत्थानका बहस गर्नेहरूले पनि बुझ्नुपर्ने कुरा के त भन्नाले यो राष्ट्रमा नारीको अधिकारको कुरा गर्दा त्योभन्दा पहिले नारीलाई ज्ञानी र सशक्ति बनाउने इन्भाइरोमेन्ट क्रिएट गर्न सकेन भने उनीहरूलाई अर्को आत्महत्यामा लैजाने योजना पनि हुन सक्छ। किन भन्नाले ज्ञान नभइकन, विज्ञान नजागिकन, जनता नउठिकन यदि शासन बदल्यो भने फेरि रूप फेरेर शोषक नै शासक बन्ने हो।
याद राख्नुहोस्, यदि जनता जागेन, जनता उठेन, अर्थात् उठ्नु भनेको सडकमा इन्कलाब जिन्दाबाद होइन, ऊ कलाकार बन्नु पर्यो, ऊ कवि बन्नु पर्यो, ऊ लेखक बन्नु पर्यो। याद राख्नुहोस्, मैले अस्ति पनि कोट्याएको थिएँ, हामीसँग एउटा शरीर होइन, we do have 7 bodies, हामीसँग 7 वटा शरीर छन्। 7 वटा शरीर टाढाका कुरा के हुने बुझ्दैन भने ठिकै छ, बुझ्ने भाषामा भन्नु होला। पहिलो शरीर भौतिक शरीर, फिजिकल बडी, यसले कोट लगाइरहेछ अहिले। दोस्रो शरीर बौद्धिक शरीर, इन्टेलेक्ट बडी, र हामीसँग तेस्रो शरीर छ फिलिङ्स, भावनाको शरीर। चौथो ऊर्जाको, त्यसपछि के छ म अहिले भन्न आवश्यक ठान्दिनँ। 4 वटा शरीरको मैले हवाला दिएछु, भौतिक शरीर, बौद्धिक शरीर र भावनाको शरीर र ऊर्जाको शरीर। यो भौतिक शरीरमा हामी सामान्य मान्छे जस्तो देख्छौँ, हो पनि, तर बौद्धिक शरीरमा यदि त्यो बौद्धिक शरीरलाई सदुपयोग गर्ने हो, यदि त्यो बौद्धिक शरीरलाई जगाउने हो भने हरेक मान्छे वैज्ञानिक बन्न पक्का हो। किन भन्नाले वैज्ञानिक बन्नलाई चाहिने इन्टेलेक्चुअलिटी, इन्टेलेक्ट, बुद्धि, त्यो सबैसँग सम्भावनाको रूपमा छ, बीजको रूपमा छ। मात्र उसलाई वातावरण चाहिन्छ। स्याउ पनि, स्याउको बिउ पनि तब मात्रै स्याउ हुन्छ जब उसले चाहिँ माटो पाउँछ। माटो नभएको स्याउको बिउ स्याउ बन्दैन। त्यस्तै हामी जम्मै वैज्ञानिक बिउहरू, हाम्रो खोपडीमा एउटा इन्टेलेक्चुअल पार्ट छ, इन्टेलेक्टको पार्ट छ, बौद्धिक पार्ट छ। त्यो पार्ट यदि जगाउने हो हामीले भने, चलाउने हो भने हामी जम्मै विज्ञानसँग सम्बन्धित साइन्स एन्ड टेक्नोलोजीको काम गर्न सक्छौँ। हामी जम्मै साइन्स र टेक्नोलोजीमा आउन सक्छौँ, तर त्यसलाई चलाउने वातावरण निर्माण गर्नुपर्छ या आफैले त्यो वातावरण बनाउनु पर्छ। त्यस्तै हामीसँग भाव शरीर छ, त्यो भाव शरीरलाई चलाइदिने, त्यो भाव शरीरलाई दोहन गर्ने हो भने हामी जम्मै कलाकार बन्न सक्छौँ। We all can be an artist। हामी जम्मै चित्रकार, लेखक, सङ्गीत या चाहिँ गायन, जो मान्छे जुन गुण लिएर जन्मेको हो त्यो गुण प्रकट गर्ने वातावरण पाइयो भने हामी जम्मै भित्रका थरी थरीका कलाकार निस्कन्छौँ। त्यसैले नयाँ नेपालको कुरा गर्दा नयाँ नेपाल होइन, नयाँ नेपालीको कल्पना गर्नुपर्छ। चाहिँदैन नयाँ नेपाल, याद राख्नुहोस्, हामीलाई चाहिने नयाँ नेपाल होइन, हामीलाई चाहिने नयाँ नेपाली जनता हो, जो खालि चाहिँ देश विदेश मात्रै भागेर रोजीरोटीको लागि पछि हिँड्ने मात्र होइन, आफैले सिर्जना गरेर अगाडि बढ्न सक्ने, पुरुषार्थ गर्न सक्ने नेपालीको खोज, त्यो हो नयाँ नेपालको अवधारणा। यदि यस्तो होइन भने हामी पुनः शोषित हुन्छौँ, पुनः शासित हुन्छौँ, पुनः पीडित हुन्छौँ र हाम्रा जनताहरू हेर्दा हेर्दै देशबाट पलायन भएको भई हुन्छन्। त्यसलाई रोक्ने कसले, छेक्ने कसले? किन भन्नाले हामीले नयाँ नेपाल त भन्यौँ, यस्तो नयाँ नेपाल जहाँ के नेपाली एकजनै छैन, कसको नेपाल होला? किन भन्नाले नेपालीलाई कोरिया जान हतार छ, जापान जान हतार छ, अमेरिका जान हतार छ, देशमा बस्ने पनि त कुन नेपाली बस्ने? नयाँ नेपाल, आहा कस्तो नेपाल? किन नयाँ नेपाल भनेर थाहा छ? किनभने त्यहाँ एउटै नेपाली जनता छैन। नयाँ नेपाल होइन। हाम्रा नेपाली जनताहरू किन पलायन हुन्छन्? सिम्पल छ कुरा। किन भन्नाले उनीहरूमा कलाको विस्फोट हुन सकेन, किनभने उनीहरूमा विज्ञानको विस्फोट हुन सकेन, किनभने उनीहरूमा ज्ञानको विस्फोट हुन सकेन। र त हामी त्यो ज्ञानीहरूको पछि लाग्नु पर्यो, विज्ञानीहरूको पछि लाग्नु पर्यो, कलाकारको पछि लाग्नु पर्यो। किन भन्नाले गुण जम्मै गोजीमा छ, त्यसको प्रयोग भएन। त्यसकारण त्यो गुण चाहिँ विकास जुन दिनमा हुन्छ त्यही दिनमा मात्रै नयाँ नेपाल निर्माण हुन्छ। यो कुरा हामीले इतिहासबाट सिक्नुपर्छ। यही कुरा सिकाउनको लागि नै, सिक्नको लागि नै इतिहास पढिने हो, पढाइने हो, पढ्ने। किन भन्नाले युरोप 900 वर्षको अँध्यारोबाट बिउजेका थिए। जुन दिनमा युरोपका मान्छेहरूले फेरि सिक्न थाले, फेरि कलाको निर्माण गर्न थाले, फेरि ठुला ठुला लेखक र दार्शनिकहरू जन्मिन थाले। एउटा उदाहरण पेश गरिहालौँ। 101 लेखकहरू जन्मेका थिए पुनर्जागरण कालमा, 101 कलाकार जन्मेका थिए।
त्यसमध्ये जेन ज्याक रुसोको नाम बडो आदरका साथ लिन्छ इतिहासमा। उनीले भनेका हुन् जो जुन प्राय गरिन्छ त्यसको उल्टो गर। हेर्नुहोस् है, पुनर्जागरणको सन्देश। जे प्राय गर्दैछौ, दैनिक गर्दैछौ, छोड यो दैनिक गर्ने काम, उल्टो गर त्यसको। जो प्राय करते हो उसका उल्टा करो, रास्ता अपने आप मिल जाएगा। तिमी जे गर्दै आइरहेका छौ बन्द गर यो बकवास, उल्टा गर। किनभने तिमी 900 वर्षसम्म अन्ध्यारोमा छौ। यो युरोपको कुरा थियो, नेपालको त 900 होइन, हजारौं वर्ष, 5000 वर्ष अन्ध्यारोमा परिसक्यो। त्यसैले जो प्राय करते हो उसका उल्टा करो। जे गरिरहेको छ त्यसको उल्टो गर। किनभने यही गर्ने हो भने यो अन्धकार युग चालु रहन्छ। याद राख्नु। बस यस्ता यस्ता कुरा, यस्ता यस्ता दार्शनिकहरू जन्मेपछि बल्ल जनता सलबलाउन थाल्यो। त्यहाँ एकजना दार्शनिक जन्मेको थिएन। युरोपमा एक से एक, एकातिर रुसो जस्ता प्रखर दार्शनिक वक्ता जन्मिरहेका थिए, अर्कोतिर भोल्टायर जस्ता लेखक जसले हल्लाइदिए इतिहासलाई। भोल्टायरको एउटा प्रसङ्ग पनि म पेश गर्न चाहन्छु। फ्रान्समा त्यो बेला युद्धको कारणले गर्दा आर्थिक सङ्कट पर्दै थियो। सभा बसियो, एसेम्बली उनीहरूको सिंहदरबारमा, उनीहरूको सिंहदरबारमा है, उनीहरूको सिंहदरबारमा अर्थात् उनीहरूको पार्लियामेन्ट बसियो र के घोषणा गरियो, के निर्णय गरियो भने फ्रान्समा धेरै घोडाहरू छन् र राज्यले अब कर तिर्नलाई, राज्य चलाउनको लागि पैसा छैन। त्यसकारण त्यहाँका सिनेटरहरूले अर्थात् त्यहाँका सांसदहरूले के निर्णय गरे भने राज्यको आधा घोडा, भन्नुपर्दा लाखौँ होला, त्यो आधा घोडा बेच्यो भने पैसा आउँछ र त्यो पैसाले फेरि यो राज्यलाई चाहिँ टिकाउन सक्छ भन्ने निर्णय गरे। यसलाई राज्यको आधा घोडा बेच्ने यो निर्णयमाथि भोल्टायरले व्यङ्ग्य हाने। उनले वक्तव्य दिए, कविता लेखे। उनले भने कवितामा के राज्यको आधा घोडा बेचेर यो देशको समस्या समाधान हुँदैन, सांसदहरू हो, बरु त्यो संसदका आधा गधाहरूलाई बिदा दियो भने यो राष्ट्रको कल्याण हुन्छ। याद राख्नुस्, यस्ता यस्ता आवाजले जनतालाई उठाइदिए रेनेसान्स। अतः हामी पनि नेपालमा मनोक्रान्तिको आगमनपछि रेनेसान्स कालमा छौँ भनेर बुझ्नुस्। यो राष्ट्रलाई हामी पनि यस्तै आवाज पस्काउँदै रहनेछौँ जबसम्म नेपाली जनता बिउजिँदैनन्। र त हामीले मनोक्रान्ति अभियानलाई देश र यसलाई यो सीमालाई छिचोलेर नेपालीले नेपालमै चाहिँ गौरवका साथ बाँच्न गाह्रो भइरहेको भन्ने हामीलाई लागिरहेको छ भने यो गलत हो। हामीले चाह्यौँ भने जे पनि गर्न सक्छौँ भन्ने नमुना पेश गर्दै हाम्रा 3 जना साधकहरू भर्खरै मात्रै हरिद्वारमा प्रदर्शन गरेर आएका छन्, प्रदर्शन गरिरहेका छन् कि मनोक्रान्ति हरिद्वारको त्यो पवित्र स्थलमा जहाँ हजारौं देशका विभिन्न राज्यबाट आउने मान्छेहरू भेला हुन्छन्, त्यहाँ मनोक्रान्ति दर्शनलाई, मनोक्रान्तिका हतियारहरूलाई, मनोक्रान्तिका ज्ञानहरूलाई प्रस्तुत गर्दा हाम्रा साधकहरूले भर्खरै समाचार दिएका छन् हामीलाई कि हामीलाई एउटा होइन 5 वटा राज्यबाट मार लागेको छ मनोक्रान्तिको। गुजरातमा चाहियो, दिल्लीमा चाहियो, जबलपुरमा चाहियो। क्यान यु इमेजिन? त्यो कुरा हाम्रो पत्रिकामा निस्कँदैछ र यस्तो समाचार हाम्रो लागि अहिले झुटो हो कि जस्तो पनि लाग्न सक्छ। किन भन्नाले हामीलाई भरोसा छैन नेपाली जनताले के गर्ला भन्ने। कसैले गर्यो भने टुडखेल भर्थ्यो, भारतीयहरू आयो भने। हामी यति आत्मग्लानी गिरेका मान्छे कि नेपाली जनताले केही गर्न सक्दैनौँ। सबै कुरा चाहिँ भारतीय र युरोपियनहरूले आएर गरिदिनुपर्छ। विज्ञानको कुरा गोराले अनि अध्यात्मका कुरा भारतका मान्छेहरूले गरिदिनुपर्छ भन्ने मानसिकता हामीलाई बनिरहेको छ र त्यसकारण हामीलाई आफूप्रति भरोसा पनि गुमाइसकेको अवस्थामा छ। त्यसकारण नेपाल बदलेर पुग्दैन, नेपाली जनता बदलिनुपर्छ अनि मात्रै साँच्चैको नयाँ इतिहास हामीले रच्छौँ। यो कुरालाई याद राख्नुहोस्। र यसै क्रममा आज एउटा ऐतिहासिक दिन पनि हो कि अहिलेसम्म हामीले हाम्रो देशका मान्छेहरूले, यहाँ जन्मिने मान्छेहरूले के गर्न सक्छन् भन्ने कुरा हामीलाई थोरै मात्रै
याउ होला, जानकारी होला, तर यो देशमा यस्ता यस्ता पनि काम भइरहेको छ भन्ने कुरा बुझाउने आजको ऐतिहासिक दिन पनि। त्यसैले एकजना हामीलाई साधक जो यहाँहरू समक्ष आउँदै हुनुहुन्छ, विश्व साइकल यात्रीको रूपमा योगीश्री ग्राम, जो कञ्चनपुरको एउटा सानो ठाउँमा, काठमाडौँसँग तुलना गर्दा सानो ठाउँमा जन्मेर पनि आफ्नो साइकलबाट, साइकलको पाङ्ग्राबाट संसार भ्रमण गर्ने एउटा अठोट लिएर निस्कन लागेका छन्। आज उहाँको विदाईको कार्यक्रम पनि। उहाँ औपचारिक रूपमा मङ्गलबार यहाँबाट निस्कनुहुन्छ गोदावरी मनोक्रान्ति म्याट्रिक्सबाट, र आज हामीले यो कार्यक्रमलाई उहाँको हजुरहरू सामुबाट विदाई गर्ने कार्यक्रम राखेका छौँ। र उहाँले जुन भिजन बनाउनु भयो कि भाइ देश जस्तो ठाउँमा जन्मिए पनि मस्तिष्क र विचार र भिजन उँचो भयो भने जे पनि गर्न सक्दो रहेछ भन्ने प्रमाण मै पनि बन्नुपर्छ भन्ने जुन अठोट लिए, त्यही अठोटबाट आज हामीले उहाँलाई एउटा गौरवको प्रतीकको रूपमा लिन सफल भएका छौँ। र यो पनि याद राख्नुहोस्, नेपालबाट विश्व साइकल यात्रा गर्ने धेरै मान्छे छन् र विश्व साइकल यात्रा गर्दा उनीहरूले एउटा सन्देश बोक्छन्, एउटा नारा बोक्छन्, ठाउँ ठाउँमा जान्छन् र त्यहाँ गएर नेपालबाट आएको म साइकल यात्री हुँ, मेरो यो सन्देश हो भन्छन्। त्यसको इन्टरभ्यू छापिन्छ र त्यहाँको नेपाली राजदूतावासले या अन्य सम्बन्धित निकायले उनीहरूलाई आर्थिक रूपमा खान बस्न व्यवस्था गरिदिन्छन् र त्यसपछि अगाडि बढ्छन्। यो क्रम थियो साइकल यात्राको। तर योगीश्री ग्रामले साइकल यात्रालाई बहाना बनाएर मनोक्रान्ति दर्शनलाई संसारमा फैलाउने जमर्को गरेका छन्। अतः उनको साइकल यात्रा एउटा बहाना हो र यो बहाना बोकेर उनी मनोक्रान्ति दर्शन लिएर बुद्ध जन्मेको 2500 वर्षपछि यो देशमा अर्को दर्शन सुरु भइसकेको छ है। यो तिमीहरूले जान्नुपर्छ। यसको नमुना यो हो, स्याम्पल यो हो भनेर देखाउँछ। अतः उनले फारवाह गरिसकेका छन्, उनले भूत तपस्या गर्छन्, उनले 25 दिन नखाइकन जे पनि गर्न सक्ने कुरालाई मनोक्रान्ति म्याट्रिक्स गोदावरीमा सिद्ध गरिसकेका छन्। उनले देश भ्रमण गरिसकेका छन्, पूर्वदेखि पश्चिमसम्म नेपाललाई नापिसकेका छन्। यो सबै हतियारलाई बटुलेर उनले सुपर लर्निङ, साइको साइबरनेटिक्स, मनोक्रान्ति, गुरु ऊर्जा प्रक्षेपण, जति पनि मनोक्रान्तिले अहिलेसम्म बनाएका हतियार हुन्, ती जम्मै हतियारलाई साइकल यात्राको बहानामा संसारको समक्ष पुर्याउने जमर्को गर्दैछन्। माओवादी कार्यालयमा पुगेर माओवादीबाट पनि उहाँले सहयोग मागे। याद राख्नुहोस्, कोबाट? माओवादी मित्रहरूबाट, जसले कि अहिलेसम्म सबैसँग सहयोग माग्दै आइरहेका छन्। उहाँले हात फैलाए, सहयोग चाहियो र एउटा शानदार पत्र। तपाईँ संसारको जहाँ जानुहोस्, हाम्रा मान्छे जहाँ जहाँ हुन्छन् त्यहाँका मान्छेले तपाईँलाई सहयोग गरून् भन्ने हेतुका साथ एउटा पत्र पाउनु भयो र त्यो पत्रको साथसाथमा 10,000 रुपियाँ पनि उहाँले चन्दाको रूपमा पाउनुभयो। त्यो उहाँको ऐतिहासिक विजय भन्छु म। किन भन्नाले त्यो मनोक्रान्तिको नीति नियम बनाएर त्यसो गएको होइन, उहाँ आफैले प्रयोग गर्नुभएको एउटा भावनात्मक र प्रयोगात्मक मनोक्रान्तिको हतियार हो कि माइन्ड टेक्नोलोजी, जसमा हामी जे पनि गर्न सक्छौँ भन्ने कुरा सिकाउँछौँ। यो कुरालाई उहाँले हाम्रा माओवादी बन्धुबाट चन्दा मागेर सिद्धै गर्नुभयो। त्यसकारण उहाँलाई म माइन्ड टेक्नोलोजिस्ट नै भन्न चाहन्छु। किन भन्नाले उहाँले यो असम्भव देखिने कुरालाई सम्भव बनाइदिनु। अतः योगीश्री ग्राम हिजो पनि जन्मेको हुन्, आज पनि उनी छँदैछन् र फरक यति मात्रै, हिजो उनी माटो मुनि, कोइला मुनि दबिएको कोइला मुनि दबिएको हिरा, र आज
उनी कोइला खानीबाट बिस्तार बिस्तार बाहिर निस्कँदै गरेको हिराको रूपमा हामीले चिन्नुपर्छ। र यो प्रशंसा, यो तारिफ मैले योगश्री घामको बहानामा हजुरहरूको गर्दैछु सबै। किन भन्नाले त्यो यो शरीर दुई हात हजुरहरूसँग छैन भन्न सक्नुहुन्छ? कोही छ जोसँग मसँग दुई हात छैन, उहाँले मात्र काम गर्न सक्नुहुन्छ। यो 5 औँला कसैसँग कमी छ, सामान्यतः हुँदैन। यो 2 खुट्टा, यो टाउको, यो आँखा, 2 आँखा, यो नाक, यो कान, यो दिल सबैसँग छ। त्यसकारण उनले जे गर्छन् तपाईहरूले गर्न सक्दैनन् भन्नु डाडुमा पानी हालेर मर्नु बराबर। उनले जे गर्छन् तपाईहरूले नगर्नु भनेको साइकोलोजिकल्ली हामी दासताको खोल ओढेर लासलाई धोइरहेको जिन्दगी हो भनेर बुझ्नुपर्छ। अतः त्यसकारण मैले योगश्री घामको तारिफ होइन, मैले नेपाली जनता भित्रको अपूर्व हिराको सम्बोधन गर्दैछु भनेर बुझ्नुहोस्। हरेक मान्छेले त्यही गर्ने हो। र यो म चिचाउँदाखेरि नेताले भनेको कि जस्तो पनि लाग्न पर्दैन। कति जान्छ तपाईँ होला त नेताको हस्ना यो पार्टी त पार्टी हो, नेपालको पुनर्जागरणसँग बिहेको पार्टी हो। हामी पुनर्जागरणसँग बिहे गर्दैछौँ। अब त्यसको पार्टी हामी रेनासान्समा गइरहेका छौँ, त्यसको पार्टी बनिदिनुहोस्। अतः हामीले जे गर्न खोजिरहेका छौँ त्यो एउटा राजनैतिक फोस्रो भाषणको रूपमा नल्याउँ, यसलाई कुनै वैज्ञानिकहरूको उद्घोषको रूपमा लिनुहोस्। किन भन्नाले हामीले मनोक्रान्ति म्याट्रिक्स भनेर जुन गोदावरीबाट सुरु गर्यौँ र देशका विभिन्न भागमा फैलिँदैछन्, त्यो भनेको यस्तो एउटा ल्याबोरेटरी हो जहाँ कोइला जस्ता मान्छे हिरा जस्ता बन्न सक्छन्। त्यो प्रयोग हो। यो प्रयोगको पहिलो निस्केको त्यो खानीबाट निस्केको हिराको रूपमा हामीले उहाँलाई लिन्छौँ। उहाँसित भयो भने अरू पनि हामी पनि निस्के हुँदो रहेछ भनेर नाम लाग्न थाल्छ। त्यसकारण उहाँको उदाहरण मात्र साक्षी राखेर मानव जाति कता गइरहेको छ र भोलि कहाँ जाँदैछ र कहाँ जानुपर्ने हो भन्ने किसिमका सन्देशहरू हामीले हाम्रा सबै रेडियोका बारीहरूबाट आइसकेका छौँ र मस्तिष्कलाई केन्द्रित गरेर सबै धर्म, जात र समग्र मेची महाकालीका हामी सबै दाजुभाइ दिदीबहिनीहरूलाई मनबाट परिवर्तन गर्नका लागि अविरत प्रयत्नरत आदरणीय डाक्टर स्वामी डाक्टर योगी विकासानन्दज्यू, मन भनेको राजनीति भन्दा, सामाजिक भन्दा, आर्थिक अवस्था भन्दा पनि धेरै बलवान हुन्छ भन्ने सोचाइमा बस्नुभएका दाजुभाइ दिदीबहिनीहरू, आदरणीय योगी डाक्टर विकासानन्दज्यूले जुन मर्मस्पर्शी भावनाहरू यहाँहरूका बिचमा राख्नुभयो, प्रत्येक शब्दहरू, प्रत्येक भनाइहरू, उहाँका प्रत्येक दृष्टिहरू वास्तवमा मात्रै आज टोली खेलमा बसेका, खुला मञ्चमा बसेका मेची महाकालीका दाजुभाइका लागि मात्रै होइन कि दिन प्रतिदिन बदलिँदै गएको, अशान्तिले बदलिँदै गएको, हत्या र हिंसाले बदलिँदै गएको, त्राहीमा भएको विश्वको कथालाई, विश्वको व्यथालाई शान्त पार्नका लागि हो भन्ने मेरो ठमेर रहेको छ। दाजुभाइ दिदीबहिनीहरू, हामी यस्तो अवस्थामा छौँ कि यहाँ हत्या र हिंसा नसुनेको, नदेखेको दिनै छैन, हप्तै छैन, बारै छैन। प्रत्येक दिन, प्रत्येक हप्ता, प्रत्येक घडीहरूमा को मान्छे कहाँ मर्छ, कसको जिन्दगी कहाँ गएर अन्त्य हुन्छ कसैलाई पनि थाहा छैन। त्यसैले आक्रान्तिक मन मस्तिष्कलाई तपाईँहरू फ्यालिदिनुहोस् र शान्त, सौम्य र मनका कलुषित भावनाहरूलाई दूर गर्नको लागि तपाईँ मनोक्रान्तिमा पनि
एक कदम, एक निमेष अथवा एक घण्टा, एक दिन भए पनि तपाईहरु समय दिनुहोस् भनिकन जुन उहाँले शंका घोष गर्नुभएको छ, यो वास्तवमा भन्नुपर्दा नेपाली धरतीका लागि मात्रै नभएर हालै पाकिस्तानकी पिपुल्स पार्टीका अध्यक्ष जो विश्वमै चर्चित र विश्वमै सबैभन्दा सानो उमेरमा प्रधानमन्त्री हुन पुग्नु भएको थियो बेनजीर भुट्टो, उहाँको देशका नागरिकहरूका लागि पनि हो भन्ने मेरो ठमै रहेको छ। दाजुभाइ दिदीबहिनीहरू, आदरणीय योगीज्यू डाक्टर विकासानन्दका बारे यहाँहरूलाई जति थाहा छ मलाई अलिकति थाहा छ, किनभने उहाँ एउटा उदाउँदो घाम हो, उहाँ एउटा उदाउँदो सूर्य हो। त्यो सूर्यले जाडोले कठाङ्ग्रिएका मानिसहरूलाई अवश्य पनि ताप दिन्छ। त्यो सूर्यले कहिल्यै पनि घाम देख्न नपाएका, उम्रन नपाएका बिरुवालाई पनि न्यानो ताप दिन्छ। परिणाम वास्तवमा भन्नुपर्दा पूजनीय त्यही सूर्य हुन्छ जो सबैलाई न्यानो माया र ममता दिन्छ। मनोक्रान्तिका यी धरोहर, मनोक्रान्तिका यी महान व्यक्तित्व हामीले नेपाली आँगनमा पाउँदाखेरि हामीले चिन्न सकेका छैनौँ होला। तर यदि यो मुलुकमा उहाँ नजन्मेर छिमेकी मित्र राष्ट्र भारतमा जन्मिदिएको खण्डमा अथवा अन्य मुलुकमा जन्मिदिएको खण्डमा हामी कुम्लो कुटिरो जम्मा गर्दै विभिन्न मुलुकहरूमा स्वामीको दर्शन गर्न, योगीको दर्शन गर्न, तिनी विकासानन्दको दर्शन गर्नको लागि हामी नेपालबाट हिँड्थ्यौँ होला। तर उहाँ हाम्रो माझमा हुनुहुन्छ। त्यो माझमा भएको व्यक्तिलाई अथवा उहाँकै शब्दमा कोइलाहरूका बीचको हिरालाई चिन्न नसक्दाखेरि वास्तवमा यो समाज धेरै प्रदूषित भइराखेको छ। कहिले पनि शान्त छैन। घरमा गयो तले बाबुसँग झगडा गर्ने, दिदीले भिनाजुसँग झगडा गर्ने, मित्रले मित्रसँग झगडा गर्ने। यो किन त भन्दाखेरि हामीमा भएको कलुषित भावनाहरू दूर नभएर मात्रै हो भन्ने मलाई लाग्दछ। त्यसैले हाम्रा शत्रु, हाम्रा मित्र सबै यी मनभित्रका ज्ञानेन्द्रिय र कर्मेन्द्रियहरू नै हुन् भन्ने मेरो ठमाइ रहेको छ। यो ज्ञानेन्द्रिय र कर्मेन्द्रियलाई ठिक ठाउँमा तह लाउनु पर्दछ भन्ने गुरुका रूपमा, आदरणीय व्यक्तिका रूपमा हामीले डाक्टर योगी विकासानन्दज्यूलाई पाएका छौँ। र विकासानन्दज्यूलाई मात्र होइन, उहाँले आफू मात्र होइन, यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि आफू जस्तै बनाउनु भएको छ। आफू जस्तै होइन, अझ आफूभन्दा पनि बढी चम्किने हिरा बनाउनु भएको छ। त्यसैले म उहाँलाई मेरो मन, वचन र कर्मले हार्दिक अभिनन्दन गर्न चाहन्छु। यहाँहरूको तालीको गडगडाटले उहाँमा एक किसिमको ज्योति फैलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। दाजुभाइ दिदीबहिनीहरू, उहाँले धेरै कुराहरू भनिसकेपछि राजनीतिका एक दुईवटा कुरा छुन पनि मन लाग्यो मलाई। तपाईँहरू मलाई गायकको रूपमा हेर्नुहुन्छ, यो मेरो प्रतिको तपाईँहरू असल भावना हो भन्ने मैले बुझेको छु। कुनै बेला देउडा गाउँदाखेरि दाजुभाइ दिदीबहिनीहरू, म लगभग अहिले त मेरो जुङ्गा फुलिसकेको छ, कपाल पनि फुलेर रातो भइसकेको छ। त्यो बेला कपाल कल्कलाउँदो कालो थियो, जुङ्गाको रेखी पनि आएको थिएन, भर्खरको ठिटो थिएँ। त्यो बेला मैले सुदूरपश्चिम र मध्यपश्चिमको देउडा गीतहरू गाउँदाखेरि सुदूरपश्चिम र मध्यपश्चिमका जो राजनीतिमा बस्नु भएको छ अथवा त्यो ठाउँमा बस्नु भएको छ, उहाँहरूले मलाई यो त भाँड भयो, यो त खत्तम भयो, यो त काठमाडौँ गएर यो पढ्न गएको होइन, यो त भाँड हुन गएको रहेछ। भाँड भनेको एक किसिमको नराम्रो शब्द हो, त्यस्तो हुनु गएको रहेछ भनेर मलाई हरि गाली गरेका थिए। अब मैले कसैको
छोरीलाई बिगारेको थिइनँ, कसैको दाजुभाइलाई बिगारेको थिइनँ, मैले कुनै नराम्रो काम चोरी चकारी गरेको थिइनँ, मैले देउडा गीत गाएको थिइनँ। देउडा गीत गाउँदाखेरि मलाई भाँडा भन्छ भने भन, कति भाँडा भन्छौ मै भाँडा होला भनेर मैले चुपचाप भएर गीत गाएँ। गीत गाउँदै गाउँदै जाँदाखेरि कतिपय ठाउँबाट त यति लामा लामा चिठीहरू पनि आए। त्यो चिठीमा तिमीले नेपालमा नबस्नु भन्ने पनि कुरा आयो, तिमीले अब जिन्दगीभर बिहे पनि गर्न पाउँदैनौ भन्ने कुरा पनि आयो, तिमीले अब पढ्न पनि सक्दैन, तिमी समाजबाट बहिष्कृति भयो भन्ने पनि आयो। मैले हस् भने मनमा सम्झिराखेँ, त्यो कुरालाई मैले मन्त्रका रूपमा लिएँ। मैले भन्न खोजेको कुरा के हो भने गीत गाउँदै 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 जाँदाखेरि धेरै पटक प्रतियोगिताहरूमा देउडा गीत गाउँदा प्रथम पनि भए, स्वर मिठो थियो, तालमेल मिलाए, गीत गाएर फर्स्ट पनि भए, धेरै पुरस्कार पनि पाए, हुँदा हुँदा बिहे पनि भयो, काठमाडौँ भयो। अब यो हेर्नुहोस्, कतै बिगारेको थिइनँ मैले। हुँदा हुँदा मलाई देउडा सम्राट भनेर उपाधि पनि दियो। त्यसपछिको क्रममा जुन जन आन्दोलन 62-63 को क्रममा मैले झ्याम्मा झ्याम्मा गीत गाउनु पर्ने भयो। त्यो झ्याम्मा झ्याम्मा गीत नगाइकन यो जनमानस जुरुक जुरुक नउचालिने रहेछ। मैले त्यो शब्द त्यो चयन गरिकन मनको क्रान्ति हो। त्यो पनि मैले कुरा गरेर त्यो गीतहरू गाउँदाखेरि यहाँ दुःख नमान्नु होला, हामी सबै लोकतन्त्रवादीहरू छौँ, हामी सबै यो मुलुकलाई नयाँ परिवर्तन चाहन्छौँ, यो मुलुकमा लोकतान्त्रिक गणतन्त्र चाहन्छौँ। हामी तानाशाह कुनैलाई पनि चाहन्नौँ है, यो याद गर्नु होला। तानाशाह भनेको कुनै पनि व्यक्तिलाई, हामी सामन्ती संस्कारलाई हामी चाहन्नौँ। हेर्नुहोस्, त्यसैले हामी दुखी भयौँ, हाम्रा बाबुबाजेलाई धेरै दुःख पाए। अब पनि हामीले उनलाई मान्ने हो भने हामी झन् दुखी हुनेछौँ। चुनाव पहाडीजी, नन्दकृष्ण जोशीजी, अर्जुन पराजुलीजी, हामीहरू भएको ठाउँमा हजार मानिसहरू आउने, हामी गीत गाउँथ्यौँ, कविता भन्थ्यौँ, भाषण गर्थ्यौँ। तर त्यहाँ सम्माननीय प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुँदाखेरि, नेकपा एमालेका महासचिव माधव कुमार नेपाल हुँदाखेरि र त्यस्तै अरू पार्टीका नेताको त कुरै नगर है, त्यहाँ मान्छे जाँदैनन्। किन भन्दाखेरि उहाँहरूको कुनै किसिमको त्यसमा हैसियतै छैन भन्ने किसिमको देखाउँथ्यो, पारदर्शिता देखाउँथ्यो। त्यसमा के हुन्छ भने उहाँहरूको विचार र जुन भावना छ, त्यो भावना र विचारलाई परिवर्तन गर्ने त हामी हो भन्ने त्यो प्रतिबिम्बित गराउँथ्यो त्यो समाजले, त्यो हजारौँको जुलुसले। त्यसैले मनोक्रान्ति मनबाट हुनुपर्छ, मनोक्रान्ति सङ्गतबाट हुनुपर्छ, मनोक्रान्ति विचार र शैलीबाट हुनुपर्छ, मनोक्रान्ति उसको आनी बानी खानपिन व्यवहारबाट हुनुपर्छ। हामी दिनभरि मानौ अहिले जाडो छ, तपाईँलाई मैले गाली गर्न त खोजेको होइन, दिनभरि जाडो भयो भने रक्सी खान्छौँ, बेलुका हामी चाहिँ मनोक्रान्तिको पाठ लिन्छौँ, त्यो कहीँ हुन्छ त? त्यो हुन सक्दैन। त्यसैले तपाईँहरू मनोक्रान्तिको लागि मन, कर्म र विचारलाई, भावनालाई जसरी आदरणीय योगीज्यू विकासानन्द र उहाँका सम्पूर्ण जो अनुयायी हुनुहुन्छ, मेरा हाम्रा यहाँहरू सबैका आदरका पात्र हुनुहुन्छ, उहाँहरूको जीवनको जस्तो शैली हामीले अपनाउनु पर्छ, अनि मात्र यो मुलुकमा नयाँ नेपाल हुन्छ भन्ने मेरो ठम्याइरहेको छ। 21 मुलुक जो दक्षिण एसियाली मुलुक र केही अफ्रिकन मुलुकमा पनि जाँदै हुनुहुन्छ। उहाँ मेरो सुदूरपश्चिमको महाकाली अञ्चलको कञ्चनपुर जिल्लाको मैननगरको मेरो आदरणीय योगीजी हुनुहुन्छ। मैले त यसरी भन्नुपर्छ, 22 वर्षको हुनुहुन्छ, उहाँले मलाई शिक्षा दिनुभएको छ। म 50 वर्ष भुल लागिसकेँ, मैले कुनै शिक्षा लिन सकेको छैन। त्यसैले उहाँ मेरो आदरको पात्र हुनुहुन्छ। उहाँको यात्राको मङ्गलमय शुभकामनाको लागि कृपया बाँधिराखेका हातहरू तपाईँहरू तल झिकेर एकपटक गडगडाउँ तालीले उहाँको स्वागत गरिदिनु होला।
पाचिरी पादावा बाल्पागो मनमनका ज्योति जलबन्दीमा रात लागो मनमनका ज्योति जलबन्दीमा रात लागो तपाईहरु सबैजना टीका नन्द हुन् हाम्रा चिता जला बाल्पागो मनमनका ज्योति जलबन्दीमा रात लागो मनमनका ज्योति जलबन्दीमा रात लागो अन्त कहीँ भेटिँदैन चिता जला बाल्पागो नेपाल जस्तो मोती जलबन्दीमा रात लागो नेपाल जस्तो मोती जलबन्दीमा रात लागो चिता जला बाल्पागो राष्ट्र पल्टे फेर्छा जलबन्दीमा रात लागो राष्ट्र पल्टे फेर्छा जलबन्दीमा रात लागो भोलि अब कृपा भला बाल्पागो मनोकान्ति हेर्छा जलबन्दीमा रात धन्यवाद यहाँको हार्दिक धन्यवाद छ मनोकान्ति परिवारलाई पनि हार्दिक धन्यवाद छ नमस्कार राखेर हेर्नुहोस् मेरो ठाउँमा हजुरहरू जो कोही पनि हुनुहुन्थ्यो भने त्यतिखेर साँच्चै हिरा बनेर चम्किसक्नुहुन्थ्यो गुरुदेवको समिटमा रहँदा र यो सम्पूर्ण श्रेय जमिन मुनि घसिएर रहेको भ्यूलाई जसरी उचित वातावरणको उपस्थितिमा अङ्कुराउन थाल्छ सेम त्यही प्रक्रिया हुँदै त्यही प्रक्रियामा गुरुदेवले मलाई गोपीकृष्ण हलबाट कतिपटक उठाउनु भएको छ कुन सिनेमाबाट कतिपटक उठाउनु भएको छ गोदावरीको पार्कबाट कतिपटक उठाउनु भएको छ म औँलामा गनेर भन्न सक्दिनँ कलेज जाने समयमा हामी थुप्रै साथीभाइहरू जम्मा गरेर पटक पटक कहिले पशुपति कहिले बालाजु पार्क कहिले सोङ्गु घुम्दै अस्तव्यस्त जीवनलाई बिताइरहेका थियौँ हामी सोनावलीले यति बेरसम्म आइपुग्दाखेरि गरिरहेछौँ र प्लेनको टिकट खर्चेर विभिन्न देश विदेश घुमेर हामीले हाम्रो शिक्षण प्रशिक्षण मनोक्रान्तिका विविध साधनाहरूलाई पस्कन सक्दैनौँ त्यसैले साइकल यात्रालाई बहानाको रूपमा लिएर साइकल यात्रालाई एउटा सहयोगी मित्र मानेर प्रवासी नेपाली र त्यहाँका स्थानीय बासिन्दाहरूलाई मनोक्रान्तिले दिन सक्ने वैज्ञानिक मनोक्रान्ति योग सुपर लर्निङ साइकोसाइबरनेटिक्स रेकी लगायतका विविध कुराहरूलाई निःशुल्क रूपमा बाँड्न र नेपालीहरू पनि अझै बुद्ध जस्तै जनक जस्तै र उता जङ्गबहादुर जस्तै जीवित छौँ भन्ने कुराको सानो झल्को दिनको लागि विश्व साइकल यात्रा तय गरिएको यस यात्राको लागि भन्दा पनि खतरनाक हुन्थे याद गर्नुहोस् र उहाँको सङ्गतिको कारण नै म अरूलाई मानसिक हिंसा होइन अब शारीरिक रूपमै जुन मेडिकल साइन्सले उद्धार गर्न सक्दैन त्यस्ता व्यक्तिहरूलाई पनि नयाँ जीवन दिन सक्ने बनिसकेको छु मात्र उहाँले कारण जो रेकीको माध्यमबाट र त्यही विद्यालय अगाडि लिँदै मनोक्रान्ति दर्शनलाई अगाडि बढाउँदै थियो भने आज हाम्रा मित्र गुरु भाइ योगेश्वर राम यही मनोक्रान्ति दर्शनलाई लिएर संसारभरि फैलाउनको लागि हाम्रा गुरुजीले सबैलाई परिवर्तन गर्न गाह्रो हुन्छ त्यसैमा हाम्रो सम्पूर्ण गुरु भाइहरूले पूर्व महाकाली र विश्वमै
मनोक्रान्ति दर्शनलाई फैलाउँदै, किनकि हरेक विश्वका कुना काप्चाका मानिसहरू सबै स्वस्थ हुन चाहन्छन्, आनन्दित प्रफुल्लित हुन चाहन्छन्। त्यही विचारोपण गर्दै कसरी भित्रैदेखि आनन्दित हुन सक्छौँ हामी, कसरी परम आनन्दमा पुग्न सक्छौँ, कसरी स्वस्थ रहन सक्छौँ, कसरी मानवतावादी बन्न सक्छौँ, कसरी सृजनशील बन्न सक्छौँ, कसरी प्रकृति प्रेमी बन्न सक्छौँ र कसरी आध्यात्मिक बन्न सक्छौँ, यही दर्शन लिएर हाम्रा भाइ यहाँबाट जाँदै हुनुहुन्छ। यसको लागि म हृदयदेखि नै सम्पूर्ण नेपाली दाजुभाइको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दै, अरू धेरै कार्यक्रमहरू छन्। हाम्रो बिहानदेखि बेलुकासम्म रहन्छ यहाँ कार्यक्रम। यसमा तपाईँहरू आफै सामेल भई आफैलाई परिवर्तन गर्न म आह्वान गर्दै, आग्रह गर्दै यो माइक्रोफोन मेरा मित्र चन्द्रजीलाई हस्तान्तरण गर्दैछु। जय गुरुदेव, जय मनोकामना।